Coming up kasatma, Ambe Steels, Jebansa, Digobansa, Ambe Cement, Yudis Kusir Ucharakte. नमस्कार इश्यू अफ द डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म सङ्गम बानिया दर्शकहरू देश यति बेला 14 घन्टा लोड सेडिङको अध्ययारोमा छ देशले भोगेको यो अध्ययारो दूर गर्नका लागि देशका विभिन्न आयोजनाहरू बनिरहेका छन् तर त्यस्ता आयोजनाहरूमा पनि राष्ट्रघात भएको भन्दै यति बेला चर्को आलोचना भइरहेको छ विभिन्न सरकारवाला समितिहरू यति बेला त्यस विरुद्ध अग्रसर भएका छन् र खास गरी माथिल्लो कर्णाली जलविद्युत आयोजनाको निर्माण कम्पनी जो भारतीय कम्पनी जिएमआरलाई प्रदान गरिएको छ र 900 मेगावाटको यो आयोजना 4000 भन्दा बढी हुन सक्ने भन्दै विज्ञहरूले समेत यसमा आफ्नो ध्यान आकृष्ट गराएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उनीहरूले के भनेका छन् र खासमा यो आयोजनाले कसरी राष्ट्रघात गरेको छ आजको इस्यु अफ द डेको मूल विषय यही र यही विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा माथिल्लो कर्णाली सरकार समितिका अध्यक्ष भरत बहादुर साई त्यसै गरी नेकपा माओवादीका स्थायी समिति सदस्य धर्मेन्द्र बास्तोला हुनुहुन्छ हामी दुवैजनालाई स्वागत गर्छौँ स्वागत छ तपाईँलाई धन्यवाद सरकार समिति लगातार रूपमा आवाज उठाइरहेछ प्रधानमन्त्री ओलीलाई पनि भेट्नुभयो किन तपाईँहरू चाहिँ यो जिएमआरले बनाउनु लागेको 900 मेगावाटको आयोजना विरुद्ध यसरी खनिनु भएको छ होइन हामी आयोजनाको विरुद्ध खनिएको होइन अब हामी के चाहन्छौँ भने यो देश जलविद्युत को विषयमा यो देशले अब क्रान्ति गर्नुपर्छ जलविद्युत क्रान्ति गर्नुपर्छ जलविद्युतबाटै देश स्वाधीन र समृद्ध गर्न सकिन्छ हाम्रो देश जल स्रोत सम्पदाले भरिएको देश हो हामी धेरै नै जाउँ हामी म स्पेसिफिक गइरहेछु तपाईँलाई यो आयोजनाका विरुद्धमा तपाईँहरूले जसरी आगो उकलिरहनु भएको छ एकपछि अर्को गर्दै कार्यक्रम गर्ने विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याउने एकजुट बनाउने अनि प्रधानमन्त्री ओलीसँग चाहिँ तपाईँहरूले हिजो गएर भन्नु के भयो हामीले यही भन्यौँ यो देशको विकासको मेरुदण्डको रूपमा साबित हुने परियोजना यो वास्तवमै यसको क्षमता भनेको 4180 मेगावाट हो त्यो हामीले भनेको होइन यो विश्व ब्याङ्कको ऋण सहायतामा नेपालकै प्राधिकरण विद्युत प्राधिकरण र केनेडियन संस्थाहरूको एउटा जो यहाँ नेपालमा 2045 सालमा एउटा हिमालय कन्सल्टेन्सी खडा गरेर त्यो कन्सल्टेन्सीको चाहिँ अध्ययन अनुसन्धानले त्यो 4180 मेगावाट त्यसको विद्युत क्षमता उल्लेख गरेको छ त्यो त्यसमा दुईवटा बाँधको उनीहरूले त्यो सम्झौतामा त्यो चाहिँ अध्ययन रिपोर्टमा दुईवटा बाँधको परिकल्पना गरेको छ एउटा 240 मेगावाट रन अफ द रिभर जो तत्कालीन समयको लागि बनाउनु पर्थ्यो त्यति बेला देशको आर्थिक स्थिति न्यून थियो र विद्युत क्षमता पनि हामीलाई धेरै चाहिन्थ्यो त्यसको लागि 240 मेगावाट बनाउने भनेर त्यहाँ प्रस्ताव गरिएको थियो तर भविष्यमा यसको यो यसरी नबुझ्ने यो 240 मेगावाटको भनेर बुझ्नु हुँदैन वास्तवमा यो 4180 मेगावाटको भनेर दुईवटा बाँधको परिकल्पना गरेको छ र त्यसरी टोटल क्षमता यसको 4180 मेगावाट भनेर स्पष्ट रूपमा उल्लेख गरेको छ त्यही हुनुपर्छ भनेर तपाईँहरू यो आवाज उठाइरहनु भएको छ हामीले निश्चित रूपमा अब यो 240 रूपको मेगावाट भनेर यो देशले बुझ्यो होइन देशका जनतालाई गुमराहमा पारियो यो 4180 मेगावाटको संसारकै चमत्कारको रूपमा नेपालको लागि प्राकृतिकले दिएको वरदान यसैबाट यो परियोजनामा टिकेर नेपालको समग्र विकास गर भनेर प्रकृतिले दिएको यो वरदान त्यो वरदान चाहिँ त्यो वरदान हामीले चाख्नुपर्छ त्यो वरदान त्यो फल हामीले खानुपर्छ नेपालीले पाउनुपर्छ त्यो वरदान जुन छ त्यो फल नेपालीले त्यसको कुनै स्वादै नलिकन त्यो फल चाहिँ सिधै विदेशीको चाहिँ आहारा बन्नु हुँदैन हाम्रो देश यदि देशको माया गर्ने देश साँच्चै हामीले चाहिँ विकास चाहने हो भने तपाईँ हामी सबैले यो देशप्रेमीले विकास चाहने हो भने त्यो परियोजना नेपालीले नै बनाउनु आवश्यक छ भनेर हामीले यो आवाज देशको जनताहरूलाई विभिन्न क्षेत्रमा छरिएका जनताहरूलाई त्यो परियोजनाको वास्तविकता के हो भन्ने कुरा हामीले लिएर जनताको बिचमा जाने प्रयास गरेका छौँ वास्तवलाई ज्यू तपाईँहरूले त आयोजना जसरी जिएमआरलाई सुम्पिने साथ
300 मेगावाट मा पहिला दिएको थियो र ग्लोबल टेन्डर मार्फत दिने साथ तपाईहरुले त आगो नै लगाइदिनु भयो त्यहाँको कारणले दोस्तै बनाइदिनु भयो र अहिले पनि तपाईहरु लगातार रूपमा यसका विरुद्धमा आगो उकलिरहनु भएको छ नम्बर 1 2 3 4 भनेर कारण भन्नु पर्यो भने तपाई के भन्नुहुन्छ पहिलो कुरा हामीले आगो लगाउनु भन्ने कुरा हैन त्यहाँको जनता हामीले चाहिँ त्यसको विरोध गरेहौ जनताले चाहिँ आगो लगाएको कुरा हो एउटा कुरा दोस्रो तपाईले तपाईहरुको थियो नि ठीक छ त्यो नेतृत्व त हामीले चाहिँ के छ नि वैचारिक हिसाबले नेतृत्व गर्यौ त्यो छँदै छ हैन जस्तो 1 2 3 4 भन्नु भयो नि तपाईले जुन प्रकारले एमओयु गरिया छ नि माथिल्लो कर्णालीको त्यसको आर्टिकल 35 36 37 हामीले हेर्यौ भने त्यसले त्यो आर्टिकल अनुसार गयो भने देखि त्यसको प्रोभिजन अनुसार गयो भने के हुन्छ भन्दाखेरि कर्णाली जलाधार क्षेत्रका जनताले बिजुली पाउने कुरा त पुरै छोडदिनुस् त्यहाँ चाहिँ नि भारतले न्यू खोज्दाखेरि पानी भर्न पाउँदैन लोटामा पानी भर्न पाउँदैन गाग्रीमा पानी भर्न पाउँदैन सिचाइको कुरा छोडदिनुस् बिजुलीको कुरा छोडदिनुस् सबै छोडदिनुस् एउटा त्यो प्रकारको प्रावधान गरिएको छ एक दोस्रो कुरा के गरिएको छ भन्दाखेरि गैरकानूनी रूपमा अन्तरिम संविधानको धारा 156 र पहिलेको संविधानको मेरो ख्यालमा 153 हो जस्तो लाग्छ 153लाई छलेर त्यसलाई त्यो धाराभित्र के छ भन्दाखेरि यस्ता प्रकारका प्राकृतिक सम्पदाहरू विदेशीसँग सहमति गर्नु पर्यो सम्झौता गर्नु पर्यो भने संसदको दुई तिहाई बहुमतले पारित गर्नुपर्ने छ भन्ने चाहिँ प्रावधान छ त्यसलाई छडेर कम्पनी ऐनभित्र ल्याएर त्यसलाई वस्तुको रूपमा बिक्री गरिएको छ चुरोट बिक्री गरे जस्तो चियाको कफी चियाको कप बिक्री गरे जस्तो कफी बिक्री गरे जस्तो गरिकन बिक्री गरिएको छ त्यो ठुलो राष्ट्रघात भएको छ तेस्रो त्योबाट उत्पादन भएको बिजुलीबाट तपाईँको 27% इक्विटी भनेर भनिएको छ त्यो हरियो घाँस देखाउने बाहेक केही छैन 12% बिजुली चाहिँ के छ नेपालीले दिने भनिएको छ त्यसको कुनै औचित्य छैन देशभित्र र सम्पूर्ण बिजुली र पानी भारतमा चाहिँ के छ निर्यात गर्ने र नेपालले केही पनि नपाउने त्यो गरिएको छ तेस्रो कुरा के गरिएको छ भन्दाखेरि त्यसको सेक्युरिटी सिस्टम भारतीय सेना आएर चाहिँ सेक्युरिटी गर्ने भन्ने कुरा चाहिँ के छ त्यहाँ अभिव्यक्त हुन्छ भारतीय सेनाले नै गर्ने भन्ने त छैन त्यो गरिएको छ त्यस चौथो आशय चाहिँ के छ त्यो प्रकारको छ र हामी के देख्छौँ भने महाकालीमा केपी शर्माजीले अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँको वर्षमा चाहिँ खराब आउँछ भन्नुभएको थियो त्यति बेला आजभन्दा 20-22 वर्ष अगाडि चाहिँ सम्झौता गर्दाखेरि प्रायः 25 वर्ष अगाडि सम्झौता गर्दाखेरि प्रति वर्ष खराब आउँछ भन्नुभएको थियो यो 25 वर्षमा खरको तान्द्रो पनि चाहिँ के छ नेपालमा आएन बरु के भयो भन्दाखेरि 500 मिटर भारतीय सीमा चाहिँ के छ नेपालतिर आयो महाकाली नदी चाहिँ के छ भारतमा गयो र यो सम्झौता गर्ने हो भने सिँगै त्यो क्षेत्र भोलि भारतीय सैनिकहरूको चाहिँ परेड खेल्ने स्थल बन्ने सुरक्षाको नाममा र त्यो क्षेत्र नै भारतमा चाहिँ के छ गाभिने जसरी महाकाली गयो त्यो खतरा चाहिँ के छ त्यहाँ छ त्यो 5 नम्बरमा भयो र यस्ता तमाम चाहिँ के छ नि कुराहरू छन् जसले गर्दाखेरि देशका प्राकृतिक सम्पदा जति भारतमा जाने नेपाली जनता चाहिँ सधैँ अन्धकारमा बस्ने र देशको विकास गर्नको लागि आवश्यक पर्ने ऊर्जा नेपालले कहिल्यै पनि प्राप्त नगर्ने यो खालको जो चाहिँ के छ सम्झौता गरिएको छ यो सम्झौता राष्ट्रघाती छ जनविरोधी छ राष्ट्रका हितमा भन्दा विरोधी छ भनेर हामीले विरोध गरेर चाहिँ त्यहाँनिर पाँचवटा पोइन्ट तपाईँले भन्नुभएको थियो नि पाँचवटा पोइन्ट चाहिँ के छ नि यो नागरिकहरूले र मैले तपाईँलाई फेरि एउटा पोइन्ट यसमा थप्न जरुरी छ जस्तो तपाईँको चाहिँ नि यो अहिले जो पिपिए भनेर गरियो होइन के अरे पिडिए भनेर गरियो होइन पिडिए भनेर जो चाहिँ के छ सम्झौता गरियो नि त्यो सम्झौताभित्र के पनि गरियो भने नेपालमा हडताल भयो भने नेपालमा चाहिँ तपाईँको प्राकृतिक प्रकोप भयो भने नेपालमा राजनीतिक उथलपुथल भयो भने या नेपालमा चाहिँ कुनै प्रकारको दैवी प्रकोप चाहिँ भयो भने र त्यसले क्षति पुगेको भन्ने ठहर त्यो कम्पनीले चाहिँ अर्थात् त्यो कम्पनी भनेको जिएमआर कम्पनीले गर्यो भने त्यसको क्षतिपूर्ति नेपाल सरकारले दिने भनेर भनिएको छ यो भनेको के हो भने लज्जास्पद प्रकारको यो भनेको चाहिँ राष्ट्रघाती प्रकारको जनविरोधी प्रकारको जनताको रगत चुस्ने एउटा चाहिँ के छ भने एउटा भनौँ निर्मम चाहिँ के छ भने तानासाही प्रकारको चाहिँ सम्झौता चाहिँ गरिएको छ त्यस कारण यो तपाईँको चाहिँ के खारेज हुनुपर्छ भन्ने हाम्रो कुरा छ र आम जनताको कुरा पनि त्यो छ तपाईँ अनुमान गर्नुहोस् के हुन्छ होला म जान्छु यसको विषयगत रूपमा प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले बुझाउन खोज्नु भएको के हो केपी शर्मा ओलीले भन्नुभयो के तपाईँहरूको सरकार समितिलाई भेटेपछि हामीले उहाँलाई बुझाउन खोजेको यति मात्रै हो यो परियोजना जुन छ यो देशको मात्रै होइन यो हाम्रो छिमेकी दुईवटा देश छन् चीन र भारत त्यो चीन र भारतमा पनि यो प्रकृतिको परियोजना छैन यो
संसारकै चमत्कारको संसारको दोस्रो परियोजनाको रूपमा आउँछ यसको जम्मा 4180 मेगावाट मात्रै होइन यसको विज्ञहरूले 8,000-12,000 भनेका छन् र यसको के हो भने यो संसारकै सस्तो किन भनिएको छ भन्दाखेरि यस्ता ठुला परियोजना जति छन् त्यसमा 25-30 किलोमिटर सुरुङ खनेर चाहिँ पानी डाइभर्सन गरिन्छ विद्युत गृहमा लानको लागि यसमा जम्मा 2 किलोमिटर यो संसारकै चमत्कार त्यसरी भएको यो नदी नै त्यत्रो ठुलो पहाडमा यसरी जुन जसरी हात्तीको सुन घुमे जस्तै नदी घुमेको छ त्यो कारणले यो धेरै सस्तो त्यसरी चाहिँ भएको छ त्यस कारणले हामी नेपालीले आफैले बनाउन सक्छौँ भन्ने कुरा हामीले चाहिँ विगत लामो समयबाटै भन्दै आएको र अब हिजो हाम्रो भेटको मुख्य तात्पर्य के थियो भने प्रधानमन्त्रीज्यू भारत जाँदै हुनुहुन्छ हामी भारतको विरोध सधैँ भारतको विरोध गर्ने भन्ने हामीलाई त्यो किसिमको ध्येय होइन भारतसँग त राम्रो धेरै प्रगाढ सम्बन्ध होस् राम्रो उच्च सम्बन्ध होस् तर भन्न खोजेको त्यो भारत हजुरको जुन प्रधानमन्त्रीज्यूको भारत भ्रमण हुँदैछ यो पिडिए जुन भइसकेको छ नेपाल र भारतको जिएमआर नेपालको जिएमआर कम्पनी र भारतको जिएमआर नेपालको लगानी बोर्ड र भारतको जिएमआर कम्पनीको बिचमा जुन सम्झौता भएको छ यो सम्झौता नितान्त गलत छ यो देशको हितमा छैन यो देशको अहितमा भएको हुनाले यो हजुरको भ्रमणले यो माथिल्लो कर्णाली प्राथमिकतामा रहोस् त्यो भ्रमणले सच्चाइ यो सच्चाइ होइन सच्चा अब हामी हाम्रो भाषामा उहाँलाई के भनेका छौँ हाम्रो ज्ञापन पत्रमै के भनेका छौँ भने यसलाई यो सम्झौता टोटल रूपमा खारिज गरियोस् यो भन्नुभएको छ उहाँले के भन्नुभयो तपाईँहरूसँग वर्ल्ड हामीलाई यही भन्नुभएको छ उहाँले पहिलो कुरा त अब यो परियोजनाको बारेमा मलाई त्यति जानकारी नै थिएन यति ठुलो चाहिँ यत्रो वृहत किसिमको परियोजना रहेछ यो किसिमको परियोजनाको बारेमा मलाई जानकारी थिएन र पहिल्यै योभन्दा पहिल्यै हजुरहरूले जानकारी तपाईँहरूले किन गराउनु भएन भन्ने किसिमले बोल्नुभयो र पछि के भन्नुभयो भने म ठिक छ यसको बारेमा अब मैले खारिसी चाहिँ अहिले चाहिँ भन्दैन तर यो सिरियस छु म यो विषयमा अब मैले चाहिँ ध्यान आकर्षित भएको छ म सिरियस छु भन्नुभएको छ तपाईँ पनि हुनुहुन्थ्यो क्या भेटमा होइन तपाईँले जुन स्पिरिटमा उहाँले बोल्नुभयो नि उहाँले भने जस्तो कि यो खारेज हुने दिशातर्फ अथवा यो त्यो दिशातर्फ उन्मुख होला प्रधानमन्त्रीको थिएन त्यो थिएन हुन त अब उहाँले पनि त्यो हामी त साथै भयो तर मैले बुझ्दाखेरि के थियो भने जो चाहिँ के छन् सम्झौता गरियो त्यो सम्झौता नै किनभने हाम्रो कुरा चाहिँ सेन्टिमेन्टल हो भन्ने थियो उहाँको हामीले जो कुराहरू उठाइरहेछौँ अर्थात् जनताले जो कुरा उठाएको छ जनताले जो माग गरेछ यो कुरा चाहिँ सेन्टिमेन्टल कुरा हो वास्तविक कुरा के हो भने यो देशका नदीनालाहरू भारतलाई नै दिनुपर्छ नेपालले सक्दैन भन्ने नै उहाँको धारणा थियो त्यस कारण हामीले त्यसको प्रतिवाद गऱ्यौँ र हामीले के भन्यौँ भन्दाखेरि यो कुरा चाहिँ सही छैन तपाईँहरूले खारेज गर्नुपर्छ पहिलो कुरा यदि मैले आफैले बोल्दाखेरि त के भनेको छु भने 2-3 कुराहरू गरेका छु विगत लामो समयदेखि हामीले बाबुराम प्रधानमन्त्री हुँदाखेरि पनि झलनाजी प्रधानमन्त्री हुँदाखेरि पनि राष्ट्रपति रामवरण यादवलाई त्यसपछि आएर सबैलाई यो ज्ञापन के अरे उसलाई सुशील कोइराला जी प्रधानमन्त्री हुँदाखेरि पनि यो राष्ट्रघाती कदम जो भएको त्यसलाई खारेज गर्नुपर्छ भनेको थियौँ हामीले त्यो खारेज भएन नम्बर एक तर ती सबै भेटहरूमा सुशील कोइराला बाहेक अरूको कुरा के थियो र बाबुरामको बाहेक अरू प्रधानमन्त्री र राष्ट्रपतिको कुरा के थियो भने तपाईँहरूको चाहिँ विचारसँग राष्ट्रघात भएको छ भन्नेसँग चाहिँ हामी सहमत छौँ तर हामीले अहिले गर्न सकिने स्थिति केही पनि छैन तपाईँहरू सङ्घर्ष गर्दै जानुहोस् यो बचाउने जिम्मा तपाईँहरूको हाम्रो पनि हो तर तपाईँहरू पनि गर्दै गर्नुहोस् भन्ने कुरा चाहिँ उहाँहरूको थियो अप्रत्यक्ष रूपमा भने प्रत्यक्ष नै भन्नुभयो उहाँहरूले चाहिँ डेलिगेसनमा भनेको कुरा त्यो कुरा पनि हामीले गऱ्यौँ र हामीले मैले भन्दाखेरि भने उहाँलाई के थियो भन्दाखेरि तपाईँ चाहिँ अहिले भारतमा जाँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ मिडियाहरूबाट थाहा भयो थाहा भइसकेपछि पहिलो कुरा तपाईँले चाहिँ यो माथिल्लो कर्णाली अरुण 3 माथिल्लो मर्स्याङ्गदी लगायत भारतले 28 प्रोजेक्टहरू सबभन्दा ठुलो चाहिँ माथिल्लो कर्णाली सबैभन्दा सानो भनेको बलेफी 50 मेगावाटको छ त्यो सबै भारतले कन्ट्रोल गरेको छ यो सबै खारेज गर्नुहोस् यदि खारेज गर्नुहुन्न तपाईँले भने सक्नुहुन्न खारेज गर्न भने योभन्दा अगाडि बढ्न नदिनुहोस् भोलि चाहिँ आन्दोलन होला भोलि चाहिँ के छ भने स्टेबल गभर्मेन्ट आउला राजनैतिक परिवर्तन होला क्रान्ति होला भोलि र भोलि चाहिँ के छ भने जनताको सन्तति आयो भनेदेखि त्यसले करेक्सन गर्ने ठाउँ पाउँछ त्यस कारणले योभन्दा बढी राष्ट्रघात तपाईँले नगर्नुहोस् भनेपछि उहाँ चाहिँ अलिक बढी चाहिँ के छ भन्दाखेरि उहाँको अलिक चक्कर आए जस्तो खालको चाहिँ के छ भने उहाँको अभिव्यक्ति चाहिँ त्यहाँ देखिन्थ्यो र उहाँले चाहिँ यसलाई सेन्टिमेन्टल कुरा भनेर भन्नुभएको थियो उहाँ सहमत जस्तो अब तपाईँले हेर्ने हो भने र उहाँको चाहिँ उहाँको के थियो भने यो सहमति भएको भइहाल्यो होइन र उहाँलाई चाहिँ लागेको राष्ट्रघात नभएको चाहिँ जे राष्ट्रघात गरे पनि सहमति गर्न सकिने
तर उहाँले चाहिँ के छ राष्ट्रघात नभएको चाहिँ के छ राष्ट्रघात हुन्छ भन्ने लागेको चाहिँ नगर्ने यो कुरा चाहिँ मेन हुन्छ भन्ने प्रकारले चाहिँ के छ अभिव्यक्ति चाहिँ त्यसरी आएको थियो अब यो हेर्ने हो भने तपाईले त भनिसक्नु भयो कारण पनि दिनु भएको छ जलविद्युत विकास सम्झौता हैन पीडीए भइसक्या छ विकास सम्झौता नै भइसक्यो ग्लोबल टेन्डर मार्फत हामीले जीएमआर लाई भित्रै सकेका छौ र सुम्पी सकेका छौ 900 मेगावाट त्यो गैर कानूनी छ त्यसलाई भित्राएको मानिदैन त्यो त्यो चाहिँ एक हिसाबले देशको प्रधानमन्त्रीको अगाडि हस्ताक्षर भएको छ जीएमआर राष्ट्रघात गरेको प्रधानमन्त्री होस् कि प्रधानमन्त्रीको बाहु भए पनि त्यो मान्ने कुरा हुँदैन राष्ट्रपति भए पनि एक हिसाबले हेर्दै हो भने यो प्रक्रियागत रूपमा अगाडि बढेछ एक हिसाबले आयोजना अगाडि बढिसक्यो आयोजना हामीले बढ्न सक्दैन आयोजना बढ्ने भन्ने हुँदैन के हुन्छ यो अवस्थाको त्यो आयोजना बढ्ने भन्ने हुँदैन किन भन्दाखेरि यसको चाहिँ आईएलओ 169 भन्ने आर्टिकल छ अन्तर्राष्ट्रिय मान्यता अनुसार आईएलओ 169 अनुसार पहिलो शर्त चाहिँ के हुन्छ भने कुनै पनि प्राकृतिक सम्पदाको हकदार भनेको लोकल हुन्छ लोकल भनेको के हो भन्दाखेरि कर्णालीको किनारमा भन्ने बस्ने मान्छे मात्र हैन हिमालयमा बस्ने भोटेदेखि लिएर तराईमा बस्ने मधेसी र थारू पूर्वमा बस्ने राई लिम्बूदेखि लिएर तपाईँको चाहिँ के छ भन्दाखेरि पश्चिममा बस्ने खससम्म सबै नेपाली जनता त्यसको हकदार हुन्छ यो नेपालभित्र भएको कारणले नेपाली प्राकृतिक सम्पदाको अन्तर्राष्ट्रिय कानुनअनुसार नेपाली जनता हुन्छ एक दुईजना दलालहरूले एक दुईजना राष्ट्रघातीहरूले प्रधानमन्त्री भएको कारणले या मन्त्री भएको कारणले या कुनै हाकिम भएको कारणले बेचेर चाहिँ के छ भने राष्ट्र बेचिने कुरा चाहिँ हुँदैन त्यहाँ रगतको खोला बग्छ बरु राष्ट्रको संरक्षणको निम्ति जनताको सम्पत्तिको संरक्षणको निम्ति राष्ट्रिय हितको निम्ति चाहिँ के छ भने जनताले चाहिँ के छ भने प्रतिरोध गर्छ त्यो बेचेर बेचिने कुरा हुँदैन त्यसकारणले तपाईँले आवाज लगातार रूपमा उठाइरहनु भएको छ त्यहाँको कार्यालय पनि जल्यो जिएमआरको कार्यालय पनि जनताले जलाइदिन्छ भोलि चाहिँ के छ भने त्यसको प्रतिरोध हुन्छ त्यो कुरो सम्भवै छैन त्यो कुरा हो ठिक छ भारतले चाहिँ के छ न्युक्लियर के अरे हो वेपन छ उसँग होइन ठुला ठुला हतियार छन् ठुला ठुला चाहिँ के छ फाइटर जेटहरू छन् ल्याएर बमबारी गरेर मान्छे मारेर चाहिँ बनाउने रहेछ भने त एउटा कुरा होला होइन मानवीयताका हिसाबले भारतको पनि ल माथिल्लो कर्णाली प्रोजेक्ट बनायो भने भारतलाई नोक्सान के छ होइन किनभने पानी बढ्छ भारतलाई नै फाइदा छ नेपालले बिजुली पाउँछ हामीले चाहिँ सस्तोमा बिजुली चाहिँ के छ भने उत्पादन गरेर नेपाल सम्पन्न भयो भने भारतमा पनि राम्रै होला उनीहरूलाई नोक्सान छैन नि त उनीहरूले चाहिँ के यहाँका चाहिँ के छ भने विकास विरोधी जो नेपाली काङ्ग्रेस एमाले लगायतका जो नेताहरू छन् ती नेताहरूको नोक्सान के हुन्छ त्यो विकास विरोधीहरूको तपाईँहरू कि कङ्ग्रेस एमाले काङ्ग्रेस र एमालेका नेताहरू जसले चाहिँ के छ भने तपाईँको दलाली गरेको छ जसले कमिसनमा चाहिँ तपाईँको देश बेच्या छ ती नेताहरू चाहिँ विकास विरोधी जसले चाहिँ के छ भने 4180 मेगावाटको बिजुलीलाई 300 लगेर चाहिँ के छ भने कमिसनको भरमा चाहिँ के छ भने दिएको छ हामीले त के बनाएको छौँ तपाईँलाई म भन्छु हामीले के बनाएको छौँ भने माथिल्लो कर्णाली चाहिँ 4180 मेगावाट त्योभन्दा माथि चाहिँ के छ अर्को 4000 निस्कन्छ भन्ने कुरा आएको छ र हाम्रा विज्ञहरूको भनाइ नेपाली विज्ञहरूको भनाइ के छ भने 12000 मेगावाट बिजुली त्यहाँ पैदा हुन्छ 750 मेगावाट बिजुली चाहिँ पश्चिम क्षेत्रमा हुन्छ 900 चाहिँ के छ भन्दाखेरि अरुण तिनमा हुन्छ 600 मेगावाट बिजुली तपाईँको मर्स्याङ दिवस यो सबै बिजुली संसारको सस्तो प्रोजेक्ट हुन्छ त्यो निकाल त्यो निकालेर विश्वका चाहिँ के छ भने ठुला ठुला कम्पनीहरूलाई आऊ बोलाऊ यहाँ र हामी बिजुली तिमीलाई सित्तैमा दिन्छौँ उत्पादन गर हाम्रो नागरिकलाई हजारौँ नागरिकलाई चाहिँ रोजगार देऊ सामानबाट आएको चाहिँ ट्याक्स राज्यलाई तिर त्यो गर्दाखेरि चाहिँ लगानी पनि आउँथ्यो सस्तोमा सामान उत्पादन हुन्थ्यो जनताले रोजगारी पाउँथ्यो त्यो नगर्ने पानी बिजुली सारा चाहिँ के छ भने भारतले दिनेर नेपालीलाई टाट पार्ने त्यो चाहिँ के छ भने राष्ट्रघाती के अरे त्यो चाहिँ के छ भने विकास विरोधी कि हामीलाई जो आरोप लगाइन्छ नि राष्ट्रको हितमा चाहिँ के छ भने जनताको सम्पत्ति परिचालन गरेर जनताको पैसा परिचालन गरेर निर्माण गर्नुपर्छ भन्ने विकास विरोधी जनतालाई चाहिँ रोजगार दिनुपर्छ भन्ने विकास विरोधी आजसम्म त्यो कर्णालीको पानी हो होइन कति वर्षदेखि सयौँ वर्षदेखि बगेको सयौँ होइन करोडौँ वर्षदेखि बगिरहेछ बगेको बगैछ हो हामी न त लगानी आजसम्म जुटाउन सक्छौँ न त आजसम्म हामीले लगानी जुटाउन सक्यौँ न त त्यहाँबाट हामीले विद्युतै उत्पादन गर्न सक्यौँ आज 14 घन्टा लोड सेडिङ बत्ती पनि हामी जेनेरेटरबाट बालेर टेलिभिजन चलाउन बाध्य छौँ अनि न अन्तर्राष्ट्रिय क्षेत्रको लगानीहरू आकर्षित गर्न सक्यौँ न त हाम्रै पैसाबाट हामीले त्यो सस्ता आयोजनाहरू पनि बनाउन सक्यौँ हामी चाहिँ केही गर्न नसक्ने अनि सम्झौता भइहाल्यो भने राष्ट्रघाती भन्ने यसरी पनि चल्छ देश तपाईँलाई म भन्छु एकछिन तपाईँलाई भन्छु कि जस्तो पचमेलिया चाहिँ के छ भने विद्युत प्रोजेक्ट बन्यो हामीले राष्ट्रघाती भन्नौँ यद्यपि त्यहाँ तमाम प्रकारका तपाईँको चाहिँ करप्सन भएको छ चमेलिया के अरे माथि जाजरकोटमा चाहिँ के छ भने बन्दैछ
के अरे त्यो एउटा प्रोजेक्ट बन्दैछ त्यसलाई चाहिँ के छ हामीले राष्ट्रघात भन्नौँ अहिले चाहिँ के छ भन्दाखेरि यता चिली मेप चाहिँ बन्दैछ हामीले राष्ट्रघात भन्यौँ किनभने देशको हितमा चाहिँ के छ बन्दैछन् तिनी हामीले कर्णालीलाई राष्ट्रघात भन्यौँ अरुण तिनलाई चाहिँ राष्ट्रघात भन्यौँ मर्स्याङदीलाई राष्ट्रघात भन्यौँ र त्यस्ता तमाम प्रोजेक्टहरू जो 28 प्रोजेक्टहरू भारतको हातमा दिएर त्यसलाई राष्ट्रघात किन भन्यौँ भने ती प्रोजेक्टहरूले चाहिँ जो देशको आर्थिक मेरुदण्ड बनाउनु पर्ने हो त्यो चाहिँ के छ भने विदेशीको हातमा दिएको छ जो महँगा छन् त्यो चाहिँ नेपालीहरूको हातमा हालिदिएको छ जो सस्तो राम्रो बन्नुपर्ने त्यो चाहिँ के छ भने विदेशीको हातमा दिएको छ नम्बर एक नम्बर दुई तपाईँले जो भन्नुभयो नि हामीले चाहिँ पैसा जुटाउन नसक्ने बनाउन पनि नसक्ने बनाउन सकिन्छ तर नेपालका शासकहरू अहिले जति जति सत्तामा गए अर्थात् जुन प्रकारको सत्ता अहिले बनाएको छ त्यसको उद्देश्य त्यसको नीति त्यसको कार्यक्रम भनेको चाहिँ देशमा अन्धकारमा त्यसलाई धकेल्ने गरिबीभित्र धकेल्ने र कमिसन खाने यो सत्ताको चाहिँ चरित्र भयो त्यसपछि यहाँ पैसा छैन भन्ने कुरा त्यो टोटल्ली गलत हल्ला मात्रै हो त्यो गलत प्रचार हो किनभने नेपालमा पैसा छ ठिक छ भोलि चाहिँ के छ भन्दाखेरि जनताले चाहिँ निर्माण गर्दाखेरि भोलि अनेक प्रकारका समस्याहरू आउलान् तर जनता परिचालित नभइकन देश विकास हुन सक्दैन जनताको सम्पत्ति परिचालित नभइकन देश विकास हुन सक्दैन अहिले पनि तपाईँको हिसाब गर्नुभयो भने तपाईँको एउटा डकुमेन्ट्री पनि हाम्रो भरतजीले बनाउनु भएको छ अहिले मेहनत गरेर त्योभित्र तपाईँको नेताहरूकै भनाइ हेर्नुभयो माओवादीका नेताहरू या तपाईँको अन्य नेताहरू चाहिँ अर्थात् सचिवहरूको हेर्नुभयो भने उहाँहरू प्रश्न के भन्नुभएको छ भने हामी पैसा जम्मा गरेर यो प्रोजेक्ट चाहिँ के छ भने रेसको हितमा बनाउन सकिन्छ भनेर प्राविधिकहरूले भनिराख्नु भएको छ भनेपछि पैसा नभएको कारणले सकिएन भन्ने कुरा पनि सही कुरा होइन यदि राज्यले निर्माण गर्नुपर्छ भनेर नीति बनाउने हो भने देशभित्रको पैसाले चाहिँ बनाउन सम्भव छ यदि त्यसो भएन ल भने ऋण लिएर बनाउने नि त ब्याज तिर्दा हुन्छ विश्व ब्याङ्कबाट पैसा छ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कसँग चाहिँ के अरे एसियन डेभलपमेन्ट ब्याङ्कसँग पैसा छ त्यस अहिले संसारमा तमाम पैसा छ त्यसलाई ऋण लिएर ब्याज दिएर बनायो भने 5 वर्षमा त तपाईँको चाहिँ तिर्न सकिन्छ त अनि देशभित्र चाहिँ उद्योग कल कारखाना पनि हुने देशको सम्पूर्ण जनताले चाहिँ रोजगारी प्राप्त गर्ने आर्थिक चाहिँ के छ भने विकास पनि हुने त्यो त त्यो काम चाहिँ नगर्ने देशका प्राकृतिक सम्पदा सबै सरकार थियो तपाईँहरूकै सरकारले पनि त विगतमा गर्न नसकेकै हो अथवा किन गर्न चाहँदैनन् जस्तो लाग्छ तपाईँलाई हो यो यसको कारण चाहिँ खास कारण के छ भने नेपालको सत्ता भनेको अर्धसामन्ती नव औपनिवेशिक प्रकारको सत्ता छ नेपाल भनेको चाहिँ भारतीय विस्तारवादको पकडभित्र चाहिँ बनिया छ हामीले बारम्बार उठाएको विषय के हो भने नेपालमा स्वाधीनता अहिले पनि छैन राजनैतिक क्रान्तिको जरुरी छ किनभने जबसम्म राजनैतिक क्रान्ति हुँदैन नेपाली जनताले स्वाधीनता प्राप्त गर्दैन आफ्नै तपाईँको सार्वभौम राष्ट्रको रूपमा सार्वभौम जनताको रूपमा चाहिँ जबसम्म जनताले चाहिँ तपाईँको आफ्नो आत्मनिर्णयको अधिकार चाहिँ के छैन प्रयोग गर्न सक्दैन तबसम्म यो सम्भव छैन किनभने यो दलालहरूबाट होइन दलाल प्रकारको सत्ताबाट या नवौपनिवेशिक प्रकारको सत्ताबाट त्यो सम्भव छैन त्यस कारणले नेपालमा क्रान्तिको जरुरी छ राजनैतिक क्रान्तिको जरुरी छ त्यो राजनैतिक क्रान्ति सम्पन्न नभएको कारणले प्रचण्ड बाबुरामजीहरू चाहिँ के छ भने माओवादी आन्दोलनमा चाहिँ सरकारमा जाँदाखेरि पनि त्यो सम्भव बनेन हामीले चाहिँ उहाँहरूसँग चाहिँ हाम्रो बहसको कुरा पनि त्यहीँ छ होइन अरूसँग पनि हाम्रो बहसको कुरा त्यहीँ छ काङ्ग्रेससँग एमालेसँग तपाईँहरूले 12 बुँदे सहमतिबाट जो पछाडि फर्कनुभयो शान्ति प्रक्रियाबाट पछाडि फर्कनुभयो र पुरानै संसदीय प्रकारको चाहिँ व्यवस्थामा जानुभयो त्यसले चाहिँ के छ भने देशलाई पराधीन बनायो तपाईँहरू पनि चाहिँ के भन्नुभयो त भन्दाखेरि जसरी हिजो विस्तारवाद साम्राज्यवादको दलाल बन्नु पर्थ्यो आज पनि त्यही स्थिति पर्यो कारण तपाईँहरू त्यही बाटोमा हिँड्नुभयो तपाईँहरू त स्वाधीन हुनुहुन्थ्यो नि त तपाईँहरू शान्ति प्रक्रियालाई मानेको भएदेखि विस्तृत शान्ति सम्झौतालाई त्यहाँ मानेको भएदेखि र एउटा चाहिँ देशलाई अग्रगामी बाटोतिर लगेको भएदेखि तपाईँहरू पनि स्वाधीन नागरिक सार्वभौम सत्ता सम्पन्न राष्ट्रका सार्वभौम नागरिकभित्र तपाईँहरू पनि पर्नुहुन्थ्यो तपाईँ हाम्रो बहस चाहिँ के छैन उहाँहरूसँग पनि नेपाली काङ्ग्रेस एमालेसँग पनि हाम्रो बहस त्यही छ साईज्यू हेर्दै हो भने एकदम सजिलो छ नेपालीहरूले गर्न सक्छन् 480 मेगावाट विद्युत निस्किन्छ र निकाल्नुपर्छ एजेन्डा यति हो तर अब यो एक हिसाबले हेर्ने हो भने नेपालको जलविद्युत विकासका लागि विकास कम्पनीसँग होइन जलविद्युत विकास सम्झौता भइसकेको अवस्थामा तपाईँहरू यो आवाजलाई त्योभन्दा अगाडि उजागर गर्नुपर्थ्यो अथवा यो हुँदै गर्दाखेरि सबभन्दा बढी उजागर गर्नुपर्थ्यो अब एक हिसाबले सम्झौता भइसक्यो आयोजनाको काम अगाडि बढिसक्यो र अब आर्थिक फाइनान्सियल जुटाउने काम छ जिएमआर चाहिँ त्यति बेला फाइनेन्सियल सेक्टरसँग चाहिँ मलाई पैसा देऊ भन्दै यो प्रोजेक्ट लिएर हिँडेको अवस्था छ यस्तो अवस्थाको बिच मात्रै यो आयोजनाको बारेमा कुरा किन उठ्यो होइन जब देश हितमा राष्ट्रको राष्ट्रघात जहाँ भएको हुन्छ त्यो चाहे जतिसुकै अवस्थामा अगाडि बढेको भए पनि जतिसुकै अवस्थामा अगाडि बढाउन खोजिए पनि त्यो अगाडि बढ्न सक्दैन
यो नितान्त राष्ट्रघाती भएको हुनाले हामीले जहाँसम्म तपाईँले आज किन कुरा उठ्यो भन्नुभयो, हामीले निरन्तर 2064 माघ 10 गते यसको चाहिँ एमओयू भएको छ। हामीले त्यति बेलाबाट निरन्तर रूपमा हामीले आवाज उठाउँदै आएका छौँ, विभिन्न प्रधानमन्त्रीलाई यदि खिलराज घेमी समेतलाई हामीले ज्ञापनपत्र दिएका छौँ, राष्ट्रपतिलाई दिएका छौँ, विभिन्न अन्तर्क्रिया गरेका छौँ, कार्यक्रम गरेका छौँ, ज्ञापनपत्र विभिन्न जिल्लामा नागरिक समाज गठन गरेका छौँ, नागरिक समाजको माध्यमबाट हामीले सिडिओ मार्फतबाट चाहिँ ज्ञापनपत्र पठाएका छौँ। यो विरोध आवाज नउठेको होइन, व्यापक रूपमा आवाज उठेको छ। अघि धर्मेन्द्रजीले भन्नुभयो यहाँ आवाज नउठेको, यहाँ जानकारी नभएको अहिले भन्नुभयो, हामीले त्यो भन्नु पनि यहाँ मिडियाको अगाडि लाज लाग्छ। प्रधानमन्त्रीले मलाई जानकारी छैन भन्नुभयो, यत्रो ठुलो जो विश्वको दोस्रो परियोजना हो यो। त्यस्तै म दैलेखमा जानुभएको थियो माधव नेपालजी, त्यति बेला मैले माधव नेपालजीले एक फर्ममा भन्नुभयो यो अप्पर कर्णाली परियोजना चल्नु पर्छ, यो आयोजना स्थल कहाँ हो भनेर सोध्नुभयो। जब देश विकास गर्ने, देश समृद्धि हुने यत्रो ठुलो यत्रो वृहत किसिमको जलसायुक्त चाहिँ यस्तो परियोजनाको विषयमा अनुभिज्ञी देशको एउटा देशको चाहिँ कार्यकारी प्रमुख अनुभिज्ञी हुन्छ, एक वर्षभित्र लोड सेडिङ अन्त्य गर्छु भने प्रधानमन्त्री अनुभिज्ञ हुन्छ, अनुभिज्ञी हुन्छ। अनि यो देशमा कसरी मुख्य कुरा के हो भने म तपाईँलाई कसरी सम्झाउन सक्छु भने अप्पर तामाकोसी हाम्रो अगाडि छ। अहिले भूकम्प वैद्य यो जुन भुइँचालो आयो यसको कारणले केही 12-15 महिना पछाडि गएको छ त्यो उत्पादन आउनको लागि, तर पनि नेपाली विज्ञहरूले गरे नि, नेपालीसँग पैसा रहेछ नि, त्यो नितान्त नेपाली विज्ञले बनाएको छन्, नेपाली पैसा लगानी भएको छ, नेपाली त्यो परियोजना सञ्चालन गर्ने मृगेन्द्र बहादुर श्रेष्ठको मैले चाहिँ म एक दिन उहाँसँग पुरै राम्रोसँग बसेँ, उहाँले आँखाबाट आँसु झार्नु भएको छ। त्यो अप्पर कर्णाली समुद्र परियोजना बनाउँदाखेरि हामीले यति धाउनु पर्यो, अहिले यो चाहिँ काङ्ग्रेसको अर्थमन्त्री रामशरण महतोले त गर्नै सक्दैन नि, यी गर्नै सक्दैन, यो केटाकेटी कुरा नगरे हुन्छ भनेर चाहिँ उनले मान्दै नमानेर पछि बिचरा भीमबहादुर तामाङसँग हात जोडेर तपाईँको चाहिँ जिल्लाको चाहिँ परियोजना हो, तपाईँ जिम्मेवारी भइदिनुहोस्, हामी सक्छौँ विश्वास गरिदिनुहोस् भनेर बल्ल चाहिँ एउटा प्राधिकरणको टिमै इन्जिनियरको टिम पैसा व्यवस्था गरेका छ, सञ्जय कोषको पैसा छ, विभिन्न पैसा जम्मा गरेर हामी गर्न सक्छौँ भन्दाखेरि पनि विश्वास मानेन। पछि बल्ल गिरिजाप्रसाद कोइरालालाई कन्भिन्स उनले गरे भीमनाथ तामाले, म भएँ जिम्मेवारी, एकछिन देखाउँ यिनको के हो, यिनीहरूको पनि हैसियत देखौँ भनेर भीमबहादुर तामाङले गर्दा यो अप्पर तामाकोसी आज बन्दैछ। हाम्रो खास नेपाली लगानीमा नेपाली विज्ञले बनाउँदैछन् भने नेपालमा इच्छा शक्ति नभएको, पैसा नभएको होइन, नेपालमा विज्ञ नभएको होइन, हरेक सबै चिज छ तर आत्मा परनिर्भरताका प्रकाश त भएका मान्छेहरू सत्तामा छन्, जुन विदेशीको कमिसनको भरमा आफ्नो पुस्तौँ पुस्तासम्म चाहिँ चल्ने पैसा ओसार्ने ठाउँमा चाहिँ बसेका छन्, उनीहरू त्यो सिनको जोड बाँध्दैनन्, तिनीहरू त्यहाँ छन्, उनीहरूले कामको त छोड्यौँ सिनको बाँध्न सक्दैनन्, तिनीहरूले सक्दैनन् भन्छन्, कसैले केही गर्न सक्दैनन् भन्छन्। त्यस कारणले यदि इच्छा शक्ति भएको मान्छे त्यहाँ जानुपर्छ भने इच्छा शक्ति भएको व्यक्तिले सक्छ भन्ने तपाईँको जिकिर हो, एकदम सक्छ। म तपाईँलाई यहाँ सोध्छु कि आयोजनाको सम्झौता 900 मेगावाट मध्ये यहाँ के भनिएको छ भने 108 मेगावाट त विद्युत नेपालले नै पाउँछ, त्यो पनि सित्तैमा, र 33% विद्युत नेपालले पाउने जुन, अनि 12% रूपमा कुल त्यो 12% बिजुली नेपालले पाउने सित्तैमा लगानी नगरिकन, यस्तो अवस्थाको बिच यस्तो आयोजनालाई चाहिँ हामीले राष्ट्रघात जनविरोधी कहिलेसम्म भनिरहने, होइन यसको बारेमा म तपाईँलाई एकछिन उहाँलाई सोध्दैछु कहिलेसम्म भनिरहने वास्तुलाई। पहिलो कुरा 108 मेगावाट भनेर भनिएको छ नि, यो चाहिँ हरियो घाँस बाहेक केही पनि होइन, होइन त्यो भनेको के हो भने तपाईँको करिब करिब 30 दिन जति, 1 महिना जति चाहिँ के छ 900 मेगावाट निकाल्ने हुन्छ यसमा उनीहरूको चाहिँ क्यालकुलेसनमा, होइन बाँकी चाहिँ के छैन अधिकतम समय चाहिँ उनीहरूको क्यालकुलेसनमा के हुन्छ भने 150 मेगावाट जति निस्कन्छ। त्यसो भयो भने के हुन्छ भने 18 मेगावाट जति पाउने भन्ने हुन्छ त्यो सम्झौता अनुसार के, होइन र 300 मेगावाटको चाहिँ 36 मेगावाट पाउने भन्ने चाहिँ हुन्छ। त्यसो भइसकेपछि 36 मेगावाट बिजुली भने कति हुन्छ भन्नुहुन्छ भने तपाईँको एउटा हिसाब गरौँ, एउटा सिमेन्ट फ्याक्ट्री सानो प्रकारको सिमेन्ट फ्याक्ट्रीका मालिकसँग मेरो कुरा हुँदाखेरि उहाँले के भन्नुभयो भने ढुङ्गा पगालेर चाहिँ सिमेन्ट बनाउँदाखेरि एउटा फ्याक्ट्रीमा चाहिँ 20 मेगावाट बिजुली पर सेकेन्ड चाहिँ चाहिन्छ भन्नुभयो, भने त्यो 18 मेगावाट त्यत्रो चाहिँ 4180 मेगावाट
बिजुली उत्पादन जसले चाहिँ के छ नि कार फ्याक्ट्री रेल फ्याक्ट्री तपाईको चाहिँ तमाम प्रकारका हार्डवेयर फ्याक्ट्रीहरू चाहिँ के छ नि चलाउन सक्ने देशलाई चाहिँ झलामल पार्ने आर्थिक मेरुदण्ड बनाउनेलाई भत्काएर 18 मेगावाट भनेको एउटा सिमेन्ट फ्याक्ट्री नचल्ने चाहिँ के छ नि विद्युत नेपाललाई ल्याएर तपाईको चाहिँ यो के हुन्छ भन्ने कुरा तपाई त्यहाँ अनुमान गर्नुहुन्छ दोस्रो जो 108 भनेर भनिया छ त्यो पुरै प्रचार बाहेक केही पनि होइन मैले अघि नै भने कि त्यो 1 महिना 30-33 दिन जति चाहिँ के छ नि त्यो 108 पाउने हुन्छ त्यो पनि चाहिँ के छ भन्दाखेरि त्यो पनि यो भनेर भन्ने भएपछि भारतले चाहिँ के छ नि यति निकालियो भनेर डिक्लेयर गरेको खण्डमा मात्रै पाउने त्यो कम्पनीले यति निक्सियो भनेर डिक्लेयर गरेको खण्डमा मात्रै पाउने कुरा हुन्छ त्यो पाउने भन्ने कुराको कुनै ग्यारेन्टी चाहिँ छैन त्यसमा त्यसो भइसकेपछि यो चाहिँ के छ भन्दाखेरि प्रचार बाहेक केही पनि होइन साईज्यू अब यो आयोजना एक हिसाबले सुम्पिसकेको अवस्थामा यो आयोजनाको लागि फाइनेन्सियल सेक्टरमा जुटाउन जिएमआर लागि परेको बेलामा अब गर्नुपर्छ के तपाईँहरूले त्यहाँ चाहेको चाहिँ के हो अलिकति भन्नु नै हामीले चाहेको हामी कुनै जिएमआरसँग हाम्रो कुनै लिनादेन छैन उसलाई हामीले 64 भन्दै आएका छौँ तपाईँ यहाँबाट चाहिँ सजिलैसँग गइदिनुपर्छ अब जहाँ विरोध हुन्छ त्यहाँ विरोध भएको ठाउँमा कुनै पनि हालतमा परियोजना सम्पन्न हुन सक्दैन त्यस कारणले अब हामीले त्यो आफ्नो सम्पत्ति आफै युज गर्छौँ आयोजनाहरूमा सरकार समिति गठन गर्ने अवरोध गर्ने प्रवृत्तिहरूलाई तपाईँहरूले अलिकति प्रोत्साहित नेतृत्व गरेको हो कि भन्ने छ नि होइन तपाईँले अलिकति बुझिदिनुभयो भने म यहाँनिर तपाईँलाई के अनुरोध गर्छु भने अहिले जस्तै 108 मेगावटको कुरा गर्नुभएको थियो नि त्यहाँ हामीले विरोध गर्नुभन्दा पहिला लगानी बोर्डको राजेश पन्त त्यहाँ जानुभएको थियो नागरिक समाज नागरिक सुनवाई गर्नुको लागि उहाँ त्यति बेला हाम्रो जिएमआरसँग यी 9 नीतिगत सिद्धान्त यी बने हाम्रो यो सिद्धान्तको आधारमा हामी हस्ताक्षर गर्दैछौँ भनेर जानु तर उहाँ के थियो भन्नुहुन्छ भने त्यो उनीहरूको बरोकास्टमा के थियो लेख्यो भने परियोजनाको पावर हाउसको 5 किलोमिटरको दायरामा निशुल्क विद्युत वितरण गरिनेछ र लाइन प्रसारण लाइनसहित जिएमआर कम्पनीले विद्युत निशुल्क प्रसारण दिने निशुल्क दिनेछ भनेर त्यहीँ उल्लेख गरिएको थियो त्यति बेला के गरिएको थियो माथि चाहिँ मुगुमा साइरन चाहिँ को लागि मुगुमा टावर राखिनेछ भनेको थियो तल चाहिँ त्यहाँ भुइँचाल आएपछि अथवा भूकम्प आएपछि अथवा माथिको रारा दह फुटेपछि तल चाहिँ जानकारीको लागि साइरन टावर माथि साइरन राखिनेछ टावर राखिनेछ त्यहाँ सेना बस्नेछ भनेको थियो हेर्नुहोस् है तर हामीले तपाईँलाई म देखाउँछु केही दिनमा देखाउँदा तपाईँलाई के अनुरोध गर्छु भने जो उनीहरूले चाहिँ 5 किलोमिटरको दायरामा हेर्नु कसरी झुकाउँदो रहेछन् 5 किलोमिटरको दायरामा सिटीमा बिजुली दिन्छौँ भनेको थिएँ त्यहाँ एउटा घर छैन सबै जङ्गलको बिचमा पावर हाउस छ हेर्नुहोस् ओहो भन्दाखेरि त सुन्दाखेरि त भयो नि ओहो 5 किलोमिटरको दायरामा त बस्तीलाई फोकटिया बिजुली दिन्छु भनेको छ सित्तैमा बिजुली दिन्छु भनेको छ भनेर बुझ्ने मान्छेले त त्यसरी बुझ्यो नि त तर त्यहाँ एउटा पनि घर छैन हेर्नुहोस् भने अब उसलाई चाहिँ रारा दह फुटेपछि तल जानकारीको लागि साइरन राखिने भनेर त्यहाँ बकाइदा लेखिएको थियो हामीले भन्यौँ तर उनीहरूले पहिला चाहिँ त्यो त्यसमा कसरी गरिँदै थियो भने परियोजनाको तल्लो तटीय र माथिल्लो तटीय माथि चाहिँ त्यसको जो मुहानबाट लिएर कोठिया घाटसम्मको पुरै नदी जिएमआरको भनेर उल्लेख गरिएको थियो तर अब विरोध गर्दा त्यो विभिन्न किसिमका चाहिँ चरणका विरोध गर्दा अहिले आएर बल्ल त्यहाँ त्यो त्यहाँसम्म पुगेको छ र अब हामी अहिले पनि के भन्छौँ भने जिएमआर कुनै पनि हालतले त्यहाँ गर्न सक्दैन उसको लगानी म त यही तपाईँको टेलिभिजनको अगाडि भन्न चाहन्छु फाइनेन्सियल जुन यो परियोजनाको लागि लगानी गर्न चाहन्छन् वित्तीय संस्थाहरू म अनुरोध गर्न चाहन्छु उहाँलाई कुनै पनि हालतमा त्यहाँ रगतको खोला बग्छ कुनै पनि हालतमा वित्तीय संस्थाहरूले त्यहाँ यदि पैसाको चाहिँ त्यहाँ अगाडि चाहिँ परियोजना सस्तो छ हामी नाफा ज्यादा कमाउँछौँ हामीले पैसा लगाउँछौँ भनेर कुनै पनि वित्तीय संस्था चाहिँ ले त्यो पैसा लगायो भने त्यो डुब्छ त्यो वित्तीय संस्था नै डुब्छ त्यस कारणले हामीले के अनुरोध गर्न चाहन्छौँ भने हामी त्यो परियोजना नेपाललाई यदि समृद्ध नेपाल बनाउने हो भने त्यो परियोजना नेपालीले बनाउनु पर्छ र नेपालीले नै हामीले बनाउने हामी त अभियान हामीले चालु गरेका छौँ त्यो अभियानमा सम्पूर्ण देशभक्त नेपालीहरूले हामीले अहिले जहाँ पनि तपाईँहरू हेर्नुहोला हामी जहाँ जान्छौँ तपाईँहरू खुट्टा नकमाउनुहोस् यो परियोजना जसरी दिएको छन् शासनमा बस्ने मान्छेहरूले जसरी दिए विभिन्न सङ्घ संस्थाबाट आएको छ विभिन्न तपाईँका चाहिँ विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूबाट यही कुरा आएको छ पैसाको पनि यहाँ कमी छैन यहाँ इन्जिनियर विज्ञहरूको पनि कमी छैन
कुनै किसिमको कमी छैन. तपाईँलाई म एप सोध्दैछु कि तपाईँहरू भन्दै हुनुहुन्छ विरोध जारी राख्छौँ भनेर भन्दै गर्दा, अब ऊर्जा सङ्कटकाल घोषणा गरेर विद्युत आयोजनाहरूलाई अवरोध गर्नेहरूमा गोली चलाउनेसम्मको कानुन बन्दैछ, कसरी गर्नुहुन्छ? होइन, गोली त हेर्नुहोस् तपाईँलाई म भनौँ, गोली त पञ्चायतकालमा कति गोली चल्थे? पञ्चायत छ अहिले? अहिले पञ्चायत छ? तपाईँको चाहिँ विभिन्न देशका तपाईँका ठुल्ठुला तानासाह कसरी गोली चलाउँथे? छ यो परियोजना, यो माथिल्लो परियोजना यदि सेना परिचालन, हामीले भन्यौँ हिजो सङ्केत साङ्केतिक रूपमा हामीले भेट्न खोजेको, अब यो परियोजना कुनै सेना सेना पनि नेपाली हो, उसको पुलिस पनि नेपाली हो, सेना पनि नेपाली हो, कुनै कोही पनि त्यहाँ यदि स्थानीय जनतामाथि गोली चलाएर परियोजना बनाउँछु भन्ने कसैको मानसिक रूपमा त्यो छ भने त्यो डिलिट गरिदिए हुन्छ. कुनै पनि तानासाहले त्यो चाहिँ तानासाह भए पनि गर्न सक्दैनन्. र अब यो त लोकतन्त्र हो, यो त प्रजातन्त्र हो, यो त यो लोकतान्त्रिक चाहिँ पद्धतिमा प्रक्रियामा गएका छौँ. त्यस कारणले हामीले अनुरोध गरेका छौँ तपाईँलाई रोकेँ मैले. वास्तुलाजीको अन्तिममा छौँ हामी, र यो आयोजनामा सच्याउनु पर्ने के छ, र तपाईँले भने जस्तो अथवा अहिले यो समय कार्यक्रमको समग्र अन्तिमतर्फ आउँदै गर्दाखेरि चाहिँ खारेजी मात्र यसको उपाय हो कि यसभित्रैबाट केही खोज्न सकिन्छ? म तपाईँलाई चाहिँ अघि तपाईँले भन्नुभएको थियो नि गोली चल्ने कुरा गर्नुभएको थियो नि, होइन, म त्यसमा अलिकति थप्न चाहन्छु कि जस्तो यो देशलाई गरिबीमा धकेल्नको निम्ति, यो देशमा लोड सेडिङमा धकेल्नको, अन्धकारमा धकेल्नको निम्ति, होइन, यी शासकहरूले गोली ठोकेर भए पनि यो देशलाई गरिबीमा धकेल्ने, अन्धकारमा धकेल्ने, पछौटेपनमा धकेल्छ भने उज्यालो खोज्ने, सम्पन्नता खोज्ने, तपाईँको विकास खोज्ने नेपाली जनताले त्यसको गोलीबाटै प्रतिवाद गर्छ. एउटा कुरा चाहिँ तपाईँले चाहिँ त्यो कुरा म तपाईँलाई विश्वस्त गर्न चाहन्छु. त्यसको गोलीबाटै गोली चलाउँछ भने ठिक छ, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, त्यो जनताले चाहिँ के छ त्यसको प्रतिरोध गर्छ, नम्बर एक. नम्बर दुई, तपाईँले जो भन्नुभयो नि यसको विकल्प के छ भन्दाखेरि, यसको खारेज बाहेक अर्को विकल्प छैन, र खारेज गरेर के गर्ने भन्दाखेरि राष्ट्रले जनताको सम्पत्ति जम्मा गरेर हुन्छ भने, पुग्दैन भने ऋण गरेर, ब्यातिरमलाई नि त जति पर्छ, ऋण गरेर राष्ट्रको आर्थिक मेरुदण्ड बनाउनको निम्ति, नेपाली जनताको आर्थिक उन्नति गर्नको निम्ति राष्ट्रले चाहिँ के छ निर्माण गर्नुपर्छ भन्ने हाम्रो कुरा छ. त्यो गर्नुपर्छ यदि, र त्योभन्दा बाहिर जस्तो अघि तपाईँले सोध्नु भएको थियो नि भरतजीलाई पनि, कि भइसक्यो, आइसक्यो, काम सुरु भइसक्यो भन्ने जो छ नि त्यो कुरा चाहिँ के छ त्यो सम्भव छैन. त्यो सम्भव छैन, तपाईँले भने जस्तै त्यो सम्भव छैन. किन त्यो, किन भन्दाखेरि एक शब्दमा अन्तर्राष्ट्रिय कानुन अनुसार, नेपालको कानुन अनुसार, र नेपाली जनताको आकाङ्क्षा अनुसार, नेपाल राष्ट्रको चाहिँ हितमा नभएर त्यो राष्ट्रघाती त्यसका विरुद्धमा भएको कारणले त्यो सम्भव छैन. तपाईँहरू फेरि पहिला जस्तै आगो लगाउन तयार हुनुहुन्छ माने नेपालको नागरिकसम्म विज्ञहरू त्यहाँ हुन्छ, त्यसमा डक्टरहरू हुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, त्यसमा मानव अधिकारवादी हुनुहुन्छ, देशका देशभक्त सबै मान्छे, तपाईँले त्यो 20 जनाको नाम हेर्नुभयो भने सबै मान्छेहरू त्यहाँ हुनुहुन्छ, र देशैभरि त्यो प्रकारको मान्छे चाहिँ त्यसले चाहिएको छ नि, यो राष्ट्रघात चाहिएको छ नि, सहेर कुनै कसैले गर्यो भन्दैमा त्यसलाई सहेर बस्ने स्थितिमा चाहिएको छ नि त्यो बन्दैन. हस्, आइदिनु भयो तपाईँ दुवैजनालाई समय र विचारको लागि धन्यवाद. हस् त, धन्यवाद. धन्यवाद तपाईँले पनि हामीलाई बोलाएर यो माथिल्लो कर्णालीको विषयमा छलफल गराइदिनु भयो. यहाँहरूलाई पनि म सरोकार समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरूको टिम सहितलाई, किनभने यो परियोजना, यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यो परियोजनाको विषयमा ज्यादाभन्दा ज्यादा बहस छलफल हुनु आवश्यक छ देशको हितको लागि, देशको समृद्धिको लागि. धन्यवाद दर्शकहरू. यो सँगै आजको लागि इस्यु अफ द डेको श्रृङ्खला यति नै. आजलाई हामीलाई बिदा दिनुहोस्. नमस्ते.